हामी अहिले बिगु भन्ने ठाउँतिर जाँदैछौँ। यो थिङसाङबाट लगभग हाम्रो 4 घन्टाको यात्रा, ओह्रालो बाटो, जङ्गलको पुरै लेखबाट अहिले बेसी जस्तै ठाउँमा झरिसक्यौँ हामी। यहाँ धेरै बेसी उत्तिसघारी यताउता धेरै छ, यो बेसी नै जस्तो छ। माथि लेखबाट धेरै बाटो, धेरै लामो बाटो तय गरेर यहाँसम्म आइपुग्यो। त्यही त यो भएको भएदेखि भिडियो चाहिँ अलिक सजिलो हुँदो रहेछ क्या। त्यही पनि अलिअलि भिडियो त आउँदो रहेछ। हराम थियो, बुढीले लैजा भन्थ्यो, मलाई चाहेन भन्थे। अघि त यो भिडियो चाहिँ माथि त्यो जङ्गलमा गर्नुपर्ने यार, गुराँसको भएकोबाट है। फोटो छ तर अब यो भिडियो धेरै लामो यात्रा तय गरेर आइयो। लगभग अब त बेसीमै झरिसक्यो, पसल भएको ठाउँसम्म आइपुग्नु आँट्यो। धेरै पाइपै देख्यो नि बत्ती।